हेलो एभ्रिवान स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा हामी हाम्रो आम यो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको थियौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने पोर्सनको प्लेन सर्फेसेस भन्ने च्याप्टर पढाइरहेको थिएँ र प्लेन सर्फेसेसमा चाहिँ हामीले योभन्दा अगाडि के गर्यौँ त भन्ने कुरा एकचोटि हेरौँ है त योभन्दा अगाडि हामीले प्लेन सर्फेसेससँग रिलेटेड सर्ट क्वेसन एन्सरहरू सल्भ गरिसकेका छौँ है सर्ट क्वेसन एन्सरहरू यस्तो यस्तो थिए के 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 सर्फेसहरूको हामीलाई एरियाहरू पत्ता लगाउनु पर्ने थियो ट्राइङ्गलको एरियाहरू यस्तो यस्तो भने आजको यो सिरिजमा चाहिँ हामी लङ क्वेसन एन्सर सल्भ गर्नेछौँ र लङ क्वेसन एन्सरको कुरा गर्नु पर्दाखेरि मैले योभन्दा अगाडि एउटा लङ क्वेसन एन्सर एउटा टाइपको लङ क्वेसन एन्सर चाहिँ सल्भ गरिदिइसकेको हो र आज हामी अरू अरू सल्भ गर्छौँ है त अब मसँग चाहिँ यहाँनिर कोइसन छ म कोइसन लेख्न सुरु गर्छु तपाईँहरूले यही डिस्प्लेबाट कोइसन कपी गर्नु होला अनि हामी सँगसँगै सल्भ गर्छौँ है त ल अब सुरु त गर्नुपऱ्यो ल कोइसनले के भन्छ भन्ने कुरा एकचोटि सुनौँ है त फाइन्ड द एरिया अफ क्वार्डिल्याटेरल A, B, C, D. हुज साइड्स आर भनेर हामीलाई साइडहरु दिएको छ कति 9 मिटर 40 मिटर 28 एट मिटर एन्ड फिफ्टिन मिटर रेस्पेक्टिभली यो भनेर भन्छ एन्ड द angle between, एङ्गल बिट्विन द फर्स्ट टु साइज इज अ राइट एङ्गल ट्राइङ्गल ए के अरे राइट एंगल भन्छ राइट एङ्गल ल अब हामीले पहिला यो चाहिँ भनाम है कस्तो हुन्छ त एउटा दिएको छ एबिसिडी भन्ने क्वार्डिलेट्रल अरे एबी हेर्नुहोस् है एबिसिडी नै बनाऊ पहिला यो मानिलिउँ हाम्रो साइड ए भयो अनि फर्स्ट टु यहाँ क्वेसन पढेरै गर्नु है सबै क्वेसन पढेर फर्स्ट टु साइड्स इज अ राइट एङ्गल भनेको चाहिँ एङ्गल बिट्विन है एङ्गल बिट्विन फर्स्ट टु साइड्स इज राइट एङ्गल भनेपछि हामीले यहाँ के गर्नु पऱ्यो राइट एङ्गल चाहिँ बनाउनु पऱ्यो है एउटा यो भयो यो साइड ए यो साइड बी है हुनाले अब यस्तो के यो पोइन्टदेखि त्यो पोइन्ट चाहिँ यो, यो दुईवटा फर्स्ट साइडहरू यो फर्स्ट साइड यो सेकेन्ड साइड साइडलाई मानिलिउँ यहाँ सी छ अनि तिनीहरूको के के दिएको छ यो नाइन मिटर भनेर दिएको थियो अनि अर्को दिएको थियो फोर्टी मिटर भनेर फोर्टी मिटर अब थर्ड भनेको के छ ट्वेन्टी एट मिटरवाला ट्वेन्टी एट मिटरवाला भनिसके पछाडि जतापट्टि ताने पनि हुन्छ है क्वार्डिलेटल बनाउनेको कुरा हो जसरी बनाउँदा पनि हुन्छ यो भयो अनि अर्को भनेको छ पन्ध्र मिटर त्यो सी भयो यो डी मानिलिउँ अब यो ट्वेन्टी एट यो फिफ्टिन यो भइसके पछाडि हामीलाई के गर्नुपर्ने छ त एरिया पत्ता लगाउनु पर्ने छ अब एरिया पत्ता लगाउन के के गर्न सकिन्छ होला त यसको एरिया पत्ता लगाउनको लागि म मेरो दिमागले चाहिँ के भन्छ भन्दा यस्तो गर्दा हुन्छ होला हेर्नुहोस् है यहाँबाट मैले एउटा यसरी सपोज गरे अब यो भइसके पछाडि हाम्रो के हुन्छ त यो टोटल जुन क्वाडिल्याट्रल छ यो क्वाडिल्याट्रलको एरिया भनेको यो योवाला ट्राइङ्गलको एरिया यसको एरिया प्लस यो योवाला ट्राइङ्गलको एरिया होला पक्कै पनि होइन त अब यो भइसके पछाडि हामीले यो योवाला ट्राइङ्गलको एरिया निकालौँ अनि यो योवाला ट्राइङ्गलको एरिया निकालौँ दुईवटा ट्राइङ्गलको एरिया निकालौँ अनि जोडिदियो भने त पुरैको एङ्गल एरिया आउने भयो अब गर्ने त गर्ने कसरी गर्ने त हेर्नुहोस् <laughs> है यो भनेको राइट एङ्गल ट्राङ्गल राइट एङ्गल ट्राङ्गलको एरिया निकाल्ने फर्मुला हाफ बेस टाइम्स हाइट बेस भनेको यसको लागि यो भयो र हाइट भनेको यो भयो यो निकाल्न सकिन्छ अनि यही चिज युज गरेर अब अर्को हामीलाई चाहिएको यो हो नि त यो ट्राइङ्गलको एरिया निकाल्नको लागि यो भनेको यो थाहा हुन्छ यो थाहा हुन्छ यो इक्वल्याटल पनि छैन आइसोसेलेस पनि छैन भने पछाडि यसलाई हामीले निकाल्ने फर्मुला के के को युज गर्नु पऱ्यो स्केलिन ट्राइङ्गलको स्केलिन ट्राइङ्गलको लागि हामीलाई थर्ड साइडको भ्यालु पनि पत्ता हुनुपर्छ सा। यो साइडको पनि यसको भ्यालु पत्ता लगाउनको लागि राइट एङ्गल ट्राइङ्गलको पाइथ्यागेरस थेरमवाला चिज युज गर्यो भने यो पनि निस्किन्छ यो निस्किसके पछाडि स्केलिन ट्राइङ्गलको युज गरिदिउँला सकियो ल त्यही गरौँ है त अब सुरुमा यहाँ के भन्नु पऱ्यो सुरुमा चाहिँ हामीले के भनौँ भन्दाखेरि गिभन भनौँ है गिभन एबिबिसी सिडिडिए के के दिएको छ भेल्युहरू एबी भनेर दिएको छ 9 मिटर बिसी भनेर दिएको छ 40 मिटर सिडी भनेर दिएको छ ट्वेन्टी एट मिटर र डिए भनेर 15 मिटर यो भयो भाई, भाई अब हामीलाई यसबाट फर्मुला यसको त निकालिहालिन्छ एसीको भ्यालु पत्ता लगाइहालौँ है त देन फ्रम राइट एङ्गल ट्राइङ्गल राइट एङ्गल ट्राइङ्गल यो कुन कुन हो एसिबीबाट हो नि त एसीको भ्यालु पत्ता लगाउने यो लेख्नु पऱ्यो अनि के हुन्छ विन हो पाइथाइगरसेरोमको बारेमा कुरा गर्ने हेर्नुहोस् है नाइन्टी डिग्री राइट एङ्गलभन्दा अपोजिटको हाइपोटिनिस हुन्छ हाइपोटिनिस भनेको एसीको स्क्वायर इजिकल्स टु बाँकी रहेको दुईवटा साइडको स्क्वायर ए यो होइन अहिले भनेको के भयो एबी स्क्वायर प्लस अर्को भनेको बिसी स्क्वायर यो भइसके पछाडि एसी स्क्वायरको त हामीलाई भ्यालु नै पत्ता लगाउनु पर्ने हो हेर्नुहोस् है एसी यो चिज केमा छ स्क्वायरमा छ यसको स्क्वायर उडाउनको लागि हामीले यता स्क्वायर रुट राख्ने चलन छ अब एबीको भ्यालु कति हो एबी भनेको त नाइन हो नाइन मिटरको पनि स्क्वायर हुनु पऱ्यो अरे प्लस यतापट्टि छ चालिस मिटर चालिस मिटरको पनि स्क्वायर ल कति आउँछ त अन्डर रुडभित्र नौ नौ एकासी प्लस चालिस चालिस सोह्र सय यो भनेको कति आयो सोह्र सय एकासी रोक्नुहोस् है सोह्र सय एकासी इजिकल्स टु हन्ड्रेड एन्सर भनेको आउँदैछ एकचालिस एकचालिस मिटर स्क्वायर एक भनेको एकचालिस र मिटर आयो है ल यसको पनि भ्यालु पत्ता लाग्यो अब पहिला एबिसीको एरिया निकालौँ देन एरिया अफ ट्राइ एङ्गल एबिसी भनेको हाफ बेस भनेको कुन छ एबी टाइम्स बिसी भनेको कति आयो हाफ एबीको भ्यालु कति छ एबीको भ्यालु नौ छ है नौ इन्टु चालिस एरियाको यतापट्टि मिटर स्क्वायर भनेर लेखिदिनु होला अनि दुई पन्चे दुई बिसन चालिस भने पछाडि अनि बिस टाइम्स नौ भनेको नौ एक सय असी हुन्छ है ल एक सय असी मिटर स्क्वायर यो भयो फर्स्ट फर्स्टवालाको एरिया अब अब हामी छौँ अर्कोको लागि अर्कोको लागि कुरा गर्नु पर्दाखेरि अर्को भनेको हाम्रो कुन छ अर्को भनेको एडिसी एडिसीको लागि हेर्नुहोस् है त एरिया अफ ट्राइ एङ्गल एडिसी भनेको यो त स्केलिङ पो हो त है स्केलिङको लागि के गर्नुपर्छ सेमी पेरिमिटर चाहिन्छ भनेपछि सेमी पेरिमिटर निकाल्नु पऱ्यो ल त्यही भएर मैले यहाँनिर स्पेस दिएको थिएँ के यो स्पेस त्यही भएर छोडेको हेर्नुहोस् है अब सेमी पेरिमिटर निकालौँ सेमी पेरिमिटर भनेको पेरिमिटर बाई टू पेरिमिटर भनेको सम अफ अल साइड्स हाम्रो यसको साइड्सहरू के के छ एडी डिसी र डिए भनेपछि तिनवटालाई जोड्नुहोस् त कति आउँछ एडी भनेको डिए भनेको पन्ध्र प्लस एसी भनेको अघि भर्खर निकालेको होइन त एकचालिस भनेर एकचालिस प्लस अर्को कुन छ हाम्रो डिसी भनेको एक्काइस होल डिभाइडेड बाई टू भनेको कति आउने रहेछ पन्ध्र एकचालिस एक्काइस बाई टू एक्काइस होइन होला अट्ठाइस होला है डिभाइड बाई टू भनेको आयो बयालिस यो एक्काइस होइन अट्ठाइस चाहिँ हो है ल बयालिस भयो अब लगाउनुहोस् फर्मुला फर्मुला के हो अन्डर रुटभित्र एस एस माइनस एस माइनस बी र एस माइनस सी यो भनेको कति आउने भयो त एसको भ्यालु कति हुन्छ भर्खर निकालेको हो बयालिस भनेर अनि बयालिस माइनस पन्ध्र बयालिस माइनस एकचालिस बयालिस माइनस अट्ठाइस भनेको कति आउने रहेछ त बयालिस बयालिस माइनस पन्ध्र भने कति हुन्छ तिस हुँदो रहेछ है त तिस हुन्छ र हुँदैन होला सत्ताइस पो हुन्छ त सत्ताइस बयालिस पैँचालिस कहाँबाट आयो त यहाँ बयालिस हो एक अनि बयालिस र अट्ठाइस बयालिस माइनस अट्ठाइस भनेको चौध ल यो सबैलाई चाहिँ एकैचोटि क्यालकुलेटरमा हानेर निकाल्नुहोस् है त कति आउने भयो बयालिस इन्टु सत्ताइस इन्टु एक इन्टु चौध अनि अन्डर रुटभित्र राख्दाखेरि आउने रहेछ यो पहिला फिफ्टिन एट्टी एट सेभेन्टी सिक्स अनि यो भनेको आयो कति यो भनेको आयो एक सय छब्बिस मिटर स्क्वायर यो नै हाम्रो के भयो त एरिया अफ यो भयो अब टोटल एरिया अफ क्वार्डिल्याटेरल एरिया अफ क्वार्डिल्याटेरल कुन छ एबिसिडी भनेको दुईटालाई जोड्ने हो भनेको एरिया अफ ट्राइएङ्गल एबिसी प्लस एरिया अफ ट्राइएङ्गल एडिसी भनेको कति कति आयो एबिसीको एरिया कति छ हामीले निकालेको थियौँ नि अघि एक सय असी भनेर त्यही हो है प्लस अर्कोको एक सय छब्बिस मिटर स्क्वायर ल जोडिदिनुहोस् त कति आउँछ तिन सय छ आएको हो ल तिन सय छ मिटर स्क्वायर सल्भ है लास्टमा ल्याङ्ग्वेजमा अलिकति दियर फोर द एरिया अफ गिभन क्वार्डिलेटरल दिस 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 इज दिस भनेर लेखिदिनु होला कोइसन सकियो है त ल यस्तै खालको अर्को क्वेसन छ एउटा कोअर्डिलेटरल भनेरै भनेको छ यस्तै नै छ ठ्याक्क ठ्याक्कै त्यस्तो केही गाह्रो हुँदैन सजिलैसँग सल्भ गर्न सकिन्छ है ल हेर्नुहोस् है के भनेको छ भन्ने कुरा हेर्नुहोस् यहाँ त सजिलो छ यो कोइसन find the quadrilateral find the area of area of quadrilateral a b c d in which एबी भनेको सेभेन सेन्टिमिटर बिसी भनेको सिक्स सेन्टिमिटर एन्ड डिए भनेको पन्ध्र सेन्टिमिटर अनि अर्को कुरा पनि दिएको रहेछ हौ यहाँ त एन्ड एसी भनेको एसी भनेको नौ सेन्टिमिटर ल अब यहाँनिर यसको डायग्राम बनाऊ है त डायग्राम बनाउँदाखेरि कसरी बनाउनुपर्छ दिएको कुराहरूलाई युज गर्ने सुरुमा हामीलाई एबी दिएको छ भने चाहिँ एबीको युज गरौँ मानिलिउँ मैले एबी भनेको यस्तरी बनाएँ ल यो भयो हाम्रो ल यस्तरी बनाएँ एबी भयो ल यतिकै भयो त यस्तरी पो भयो त एबी भनेको सेभेन सेन्टिमिटर अब बिसी बनाऊ बिसी छ भने छ ल मैले यतातिर कतै तानिदिएँ ल यो सी भयो है यसलाई मैले सी माने सिक्स सेन्टिमिटर अब बाह्र सेन्टिमिटर भनेको छ उता पन्ध्र हुन्छ दुइटा लामो अलिकति लामो हुनु पऱ्यो यो आयो बाह्र सेन्टिमिटर अनि यो आयो पन्ध्र सेन्टिमिटर ल मैले यसरी सपोज गरेँ है अब के गर्न सकिन्छ यसलाई भन्दाखेरि एसी पनि दिएको छ त एसी पनि बनाउनुहोस् है एसी एसी भनेर कति दिएको छ नौ सेन्टिमिटर है अब हामीले यसमा के गर्नु पऱ्यो भन्दाखेरि कुरा त्यही हो अहिलेको जस्तै एरिया निकाल्न भनेको छ यसलाई दुई टुक्रामा डिभाइड गर्ने यो भयो एउटावाला भाग यसको एरिया प्लस अर्को भनेको यसको एरिया यो दुइटाको एरिया निकाल्यो भने अनि दुइटालाई जोड्दाखेरि ठ्याक्क आउँछ है अब यहाँनिर एकचोटि हेरौँ त यो दुईवटा ट्राइङ्गलहरू दुइटै स्केलिङ छ भनेपछि माथिको हामीले सेमी पेरिमिटर निकाल्ने सेमी सेमीपेरिमिटर निकालेर माथिकोको एरिया आउँछ अनि तलकोको पनि त्यसरी नै यसको यसको र यसको जोडेर सेमी पेरिमिटर निकाल्ने अनि त्यस पछाडि त्यसको पनि माथिको जस्तरी काम गर्ने है त ल एन्सर लेख्न सुरु गरौँ पहिला गिवन कुराहरू लेख्नुहोस् गिभन एबी दिएको छ बिसी दिएको छ सिडी दिएको छ डी ए दिएको छ है ल अनि ए, कती कती ए 15 सी पनि दिएको छ कति कति दिएको छ नौ सेन्टिमिटर डिए भनेर पन्ध्र सेन्टिमिटर सिडी भनेर बाह्र सेन्टिमिटर सिक्स सेन्टिमिटर र सेभेन सेन्टिमिटर यो भयो है अब हामीले के भनौँ भन्दाखेरि सेमी पेरिमिटर फर फर्स्टवाला ट्राइङ्गल भनेको माथिको वाला एबिसीको लागि एबिसी इजिकल्स टु के हुने भयो पेरिमिटर बाई टू यसको पेरिमिटर के हुन्छ समफल साइड्स हो समफल साइड्स भनेको एबी भनेको यो अनि बिसी प्लस एसी भनेपछि ल जोड्नुहोस् त जोड्दाखेरि कति कति आयो सेभेन प्लस सिक्स प्लस नाइन बाई टू भनेको कति भयो सात र नौ अठार अठार छ चौबिस चौबिस बाई दुई सात छ र नौ हो है सात छ अठार हुँदैन नि त सात छ तेह्र तेह्र नौ बाइस तेह्र नौ बाइस अँ भनेपछि बाइस आयो बाइस बाई दुई भनेको एघार कतिमा दिएको छ सेन्टिमिटरमा दिएको छ अनि यसै गरी अब अर्को लेख्नुहोस् सेमी पेरिमिटर फर कुनको लागि हो अर्को वाला के तलवालाको लागि के के छ समफल साइड्स बाई टू हो समल साइड्स भनेको एसको प्लस एसको प्लस यसको भनेको कति आयो एडिसी भनेको आयो पी बाई टू यो भनेको कति भयो सात प्लस छ प्लस सरी सात प्लस पन्ध्र प्लस बाह्र बाई बाई, बाई टु भनेको नौ पन्ध्र चौबिस चौबिस बाह्र छत्तिस छत्तिस बाई दुई भनेको आउँछ अठार सेन्टिमिटर है ल अब देन एरिया अफ ट्राइएङ्गल एबिसी भनौँ त कति आउँछ एरिया अफ ट्राइएङ्गल एबिसी फर्मुला लगाउने हो स्केलिङ ट्राइङ्गलको फर्मुला याद गर्ने अनि लगाउने है एसए एस माइनस बी र एस माइनस सी र जो गर्नुहोस् त काम गर्नुहोस् त यसको भेल्यु के छ एबिसीको लागि एबिसीको लागि माथिको है एघार एघार माइनस ए भनेको ए भनेको फर्स्ट साइड हो फर्स्ट साइड अब तपाईँहरूले फर्स्ट साइड एबी एबी एबिबिसी र सिसिए अथवा एसीलाई लिनुहोस् न सेभेन एघार माइनस सिक्स र एघार माइनस नाइन गर्नुहोस् त कति आउँछ एघार एघार सात चार अनि पाँच अनि एघार नौ दुई अनि चवालिस चौवालिस पन्चे पाँच बिस बिस दुई सय बिस दुई सय बिस दुना चार सय चालिस पो हुन्छ होला है कति आउँछ त्यही आयो होला त्यही जस्तो लाग्छ मलाई चार सय अन्डर रुट एघार इन्टु चार इन्टु पाँच इन्टु दुई ल डाइरेक्ट ट्वेन्टी पोइन्ट ट्वेन्टी पोइन्ट नाइन सेभेन चाहिँ लेख्नु होला ए यो एन्सर है र लास्टमा एरिया भइसके पछाडि सेन्टिमिटर स्क्वायर भनेर लेख्न छुटाउनु भएन ल अर्को कुरा हेरौँ एरिया अफ ट्राइ एङ्गल तलको कुन हो एडिसी भनेको कस्तो हुने भयो त एडिसी भनेको यो भित्र एडिसीको एस एस माइनस ए एस माइनस बी र एस माइनस सी ल हेर्नुहोस् त एस भनेको के छ एडिसीको लागि अठार छ है अठार माइनस ए भनेको मैले मानिलिउँ पन्ध्र राखेँ बाह्र अठार माइनस नौ ल अठार अठार पन्ध्र तिन अठार बाह्र छ अठार नौ नौ ल अब एटिन इन्टु नाइन इन्टु थ्री इन्टु सिक्स भनेको आउँदो रहेछ टु नाइन वान सिक्स अन्डर रुडभित्र राखौँ त कति आउँछ चौन्न आउँदो रहेछ है चौन्न मिटर स्क्वायर होइन सेन्टिमिटर स्क्वायर चाहिँ लेख्नु होला ल अब एरिया अफ गिभन क्वार्डिल्याटेरल भनेको क्वार्डिल्याटेरल भनेको के हुने भयो त हाम्रो दुईवटा ट्रायङ्गलको जोडियो भने एरिया टोटल आउने हो होइन जो त यो दुइटा जोड्दाखेरि त यो सबै कभर भयो नि त यो सबै कभर भएको हुनाले हामीले दुइटाको एरिया जोड्दाखेरि यो जो पुरै चिजको एरिया आउने रहेछ भनेर भन्न सकिन्छ है ल अब जोडेर हेर्नुहोस् त कति आउँछ एरिया अफ ट्राइएङ्गल एबिसी प्लस एरिया अफ ट्राइङ्गल एडिसी भनेको कति आउने भयो त ट्वेन्टी पोइन्ट नाइन एट सेन्टिमिटर स्क्वायर प्लस फिफ्टी फोर सेन्टिमिटर स्क्वायर भनेको कति हुन्छ लेख्नुहोस् है म क्यालकुलेटर हान्छु ट्वेन्टी सरी ट्वेन्टी पोइन्ट भनेको आउने रहेछ सेभेन्टी फोर र यो नै हाम्रो एन्सर हो मैले यहाँ चाहिँ राउन्ड अफ गरेर लेखेको थिइनँ राउन्ड अफ गरेर लेखेँ है मैले ल त्यही एउटै जहाँ नाइन सेभेन र नाइन एटको फरक हो त्यसले फरक पार्दैन है अनि लास्टमा चाहिँ हाम्रो सेन्टिमिटर स्क्वायर भनेर लेख्न छुटाउनु भएन है ल यति गरिसके पछाडि हाम्रो यो एन्सर पनि सकियो र यति भन्दै नेपाल अनलाइन स्कुल आजको सेसन नै समाप्त गर्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस् यदि प्र्याक्टिस गर्ने क्रममा केही समस्या आउँछ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अन्ठानब्बे चार पन्चानब्बे पन्चानब्बे आठ पन्चानब्बेमा सम्पर्क गरेर हामीलाई आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ है र यदि प्रब्लमहरू अलिक धेरै छ भनेदेखि चाहिँ हामीलाई वाट्सएपमा कि भाइबरमा आफ्नो समस्याहरूको फोटो खिचेर आफ्नो नामसहित पठाउनु होला ताकि हामीले तपाईँहरूलाई ता क्रेडिट दिन सकौँ थ्याङ्क यू भन्न सकौँ भिडियो मार्फत है अनि त्यसको चाहिँ हामी सोल्युसन गरेर युट्युबमा नै राखिदिनेछौँ है त ल यति भन्दै बिदा माग्छु साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त धन्यवाद